नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। रोटरी क्लब अफ बिर्तामोड मिडटाउन तथा रोट्याग क्लब अफ बिर्तामोड मिडटाउनको पदस्थापना कार्यक्रम सम्पन्न भएको छ। रोटरी क्लब अफ बिर्तामोड मिडटाउनको वर्ष 22-23 का अध्यक्ष पदमा सुमन शर्मा जमर कटेल र रोट्याग क्लबको अध्यक्षमा चुनिएका सालु कोइरालाले आफ्नो कार्यभार सम्हालेका हुन्। अध्यक्ष कटेललाई रोटरी जोन 39 एसिस्टेन्ट गभर्नर निकिता गिरीले शपथ खुवाएकी थिइन्। त्यसपश्चात कटेलले आफ्नो टिमका पदाधिकारीलाई शपथ गराएका थिए। त्यस्तै अध्यक्षमा चुनिएका कटेलले आफ्नो कार्यकालमा विभिन्न 8 वटा सङ्घ संस्थासँग सहकार्य गर्दै काम गर्न सम्झौता पत्र साटासाट गरेका छन्। अर्जुनधारा नगरपालिका भित्रका सामुदायिक विद्यालयका शैक्षिक तथा भौतिक सुधारका लागि ह्याप्पी स्कुल कार्यक्रम अन्तर्गत नगर प्रमुख बलदीप सिंह गोमदेन इलाम स्थित रोङ गाउँपालिका क्षेत्रका सम्पूर्ण सामुदायिक विद्यालयको शैक्षिक स्तर उन्नतिका लागि गाउँपालिकाका अध्यक्ष मणिक कुमार स्याङ्बो सुभाषसँग सम्झौता गरेका छन्। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 8 किम डाँडामा महिला कृषकहरूका लागि सञ्चालन गरिएको वित्तीय शिक्षा तथा व्यावसायिक साक्षरता कार्यक्रम सम्पन्न भएको छ। कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष IFAD को अनुदान सहयोगमा नेपाल सरकारको अर्थ मन्त्रालय मार्फत कृषि विकास बैंक लिमिटेड सन्धिखर्क शाखाद्वारा सञ्चालन भएको वित्तीय शिक्षा तथा व्यावसायिक साक्षरता तालिमको एक कार्यक्रमका बीच समापन गरिएको हो। सन्धिखर्क 8 किम डाँडामा रहेको समुन्नति महिला कृषि बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सदस्यहरूलाई लक्षित गरी वित्तीय शिक्षा तथा व्यावसायिक साक्षरता कार्यक्रम सञ्चालन भएको थियो। तालिममा बचत, कर्जा व्यवस्थापन, जोखिम व्यवस्थापन, बीमा, विप्रेषण, उद्यमशीलता, व्यावसायिक खेती, बजार तथा बजारीकरण सँगै कृषि विकास बैंकबाट प्रवाह हुने वित्तीय सेवाको बारेमा सहभागीहरूलाई प्रशिक्षण प्रदान गरिएको थियो। 3 चरणमा गरी महिला सहकारीका 75 जना सदस्यहरूलाई प्रदान गरिएको तालिम कार्यक्रमको समापन समारोहमा मन्तव्य राख्दै वडा अध्यक्ष हुम प्रसाद बन्जाडीले तालिममा सिकेका कुराहरूलाई व्यवहारमा उतार्न आग्रह गरेका थिए। ठूलो वर्षासँगै आएको बाढीका कारण रसुवाको उत्तरगया गाउँपालिका 5 मा पासाङ ल्यामु सडक खण्ड भासिएको छ। बेत्रावती कालिका स्थान पक्की सडक खण्डको बनुवा भन्ने स्थानबाट खसेको पहिरोका कारण सडक पूर्ण रूपमा अवरोध भएको प्रहरीले जनाएको छ। पहिरोले बेत्रावती मैलुङ सडकमा समेत क्षति पुर्याएको छ। सडक बन्द भएका कारण सदरमुकाम धुन्चे, रसुवागढी नाका, गोसाई कुण्ड, लाङटाङ लगायतका स्थानमा जानका लागि समस्या सिर्जना भएको छ। सिमकोट गाउँपालिका वडा नम्बर 7 को धारापानीमा मस्टा देवताको पूजापाठ गरी मनाइएको छ। विगत लामो समयदेखि सिंहपट्टीका 20 देखि 25 घर परिवारले मनाउँदै आएको सो जनै पूर्णिमा धुमधामका साथ मनाइएको हो। उक्त घर परिवारले त्रिदशीका दिन आफ्नो पूर्णिमालाई मान्ने चलन रहेको छ। वर्षकै ठूलो पूर्णिमाको रूपमा मनाउँदै आएको उक्त पूर्णिमाका दिन देवतालाई खसी बोकाले बलि चढाएर मनाएका हुन्। त्यस्तै हुम्लाका अधिकांश गाउँपालिकाहरूमा विभिन्न देवताका मठ मन्दिरमा गएर धार्मिक झाँक्री नाच्ने चलन रहेको छ। हुम्लाको सदरमुकाम सिमकोटमा पनि करिब 5 दिनसम्म सो पूर्णिमाको अवसर पारेर एक आपसमा देउडा गीत खेल्ने चलन रहेको छ। अविरल वर्षाका कारण नुवाकोटको तादी खोलामा आएको बाढीले आधा दर्जन पुलमा क्षति पुर्याएको छ। तादी खोलामा बाढी आउँदा खोलामाथि निर्माण भएका अधिकांश पुलमा क्षति पुगेको हो। पुलमा क्षति हुँदा जिल्लाको पूर्वी भेगका विभिन्न स्थानमा यातायात सेवा अवरुद्ध भएको छ। बाढीले दुप्चेश्वर राउत बेसी, तादीको 7 बिसे, पञ्चकर्ण्या थप्रेको पुलमा क्षति पुर्याएको हो। यस्तै पञ्चकर्ण्या आप्र र तादी बाहुन बेसी जोड्ने पुल, पञ्चकर्ण्याको सिमारा फाट र लेखु सूर्यमती र ढिकुरे बजार जोड्ने पक्की पुलमा पनि बाढीले क्षति पुर्याएको छ। सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारीले पालिकाका नागरिकले उठाएको करबाट पालिकाको प्रशासकीय भवन निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। वर्षभरि भएका कामहरूको सार्वजनिक सुनवाई कार्यक्रममा विभिन्न निकायबाट आएका जिज्ञासाको जवाफ दिने क्रममा अध्यक्ष भण्डारीले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। सिमकोटका 8 वटा वडाका नागरिकले आफूलाई समृद्ध सिमकोट निर्माणको जिम्मेवारी दिएको बताएका अध्यक्ष भण्डारीले गाउँपालिकाले गर्ने हरेक कामको जानकारी दिँदै पालिकाले नागरिकको सूचनाको हकको प्रत्याभूति गराउने प्रतिबद्धता व्यक्त गरे। चालु आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमिक गाउँ कार्यपालिकाको बैठकबाट 5 लाख भन्दा मुनिका योजना विनियोजन नगरेको बताएका अध्यक्ष भण्डारीले आगामी दिनहरूमा पनि बाहिर देखिने योजनाहरूको कार्यान्वयनमा जोड दिने प्रतिबद्धता व्यक्त गरे।
लुम्बिनी प्रदेशका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वीर बहादुर राणाले गठबन्धन सत्ताका लागि नभई संघीयता कार्यान्वयन र जनताका लागि हुनुपर्ने बताएका छन्। नेपाल प्रेस युनियन पाल्पा शाखाले तानसेनमा आयोजना गरेको केन्द्रीय पदाधिकारीमा निर्वाचित पाल्पाली पत्रकारहरूलाई बधाई तथा सम्मान कार्यक्रममा बोल्दै गठबन्धन सत्ता संघीयता कार्यान्वयन र लोकतन्त्रका लागि हुनुपर्ने बताए। राणाले गठबन्धनको नामबाट केवल सत्तामा जाने खेलले जनताको समस्या जहाँको त्यहाँ रहने भन्दै पत्रकारहरूलाई लोकतन्त्र र संघीयताको पक्षमा रहेर कार्यान्वयनमा खबरदारी गर्न आग्रह गरे। कार्यक्रममा नेपाल प्रेस युनियन पाल्पाका सल्लाहकार जगदीश भट्टराई, युनियनका संस्थापक सभापति झपेन्द्र गहिरे लगायतले शुभकामना मन्तव्य राखेका थिए। युनियनले पाल्पामा स्थायी बसोबास भएर नेपाल प्रेस युनियनको 9औं केन्द्रीय महाधिवेशनमा केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय उपाध्यक्ष बागमती प्रदेश जीवन भण्डारी, केन्द्रीय उपाध्यक्ष लुम्बिनी प्रदेश माधव प्रसाद ओरियाल तथा केन्द्रीय सदस्य लुम्बिनी प्रदेश सुशीला रेग्मीलाई सम्मान गरेको हो। 28औं विश्व आदिवासी दिवस सुनसरीको इटहरीमा पनि धुमधामका साथ मनाइएको छ। आदिवासी जनजाति महासंघ इटहरी उपमहानगरपालिका परिषदको आयोजनामा झाँकी र्याली सहितका कार्यक्रमहरूको आयोजना गरी विश्व आदिवासी दिवस मनाइएको हो। 1 नम्बर प्रदेश सरकारका स्वास्थ्य मन्त्री जयराम यादवको प्रमुख आतिथ्यता तथा आदिवासी जनजाति महासंघ इटहरी परिषदका अध्यक्ष चिरहाङ राईको अध्यक्षतामा भएको कार्यक्रममा वक्ताहरूले 1 नम्बर प्रदेशको नाम पहिचानको आधारमा गरिनुपर्नेमा जोड दिए। कार्यक्रममा प्रमुख अतिथि यादव सहित आदिवासी जनजाति महासंघ सुनसरीका अध्यक्ष रामकुमार पाण्डुपा राई, आदिवासी जनजातिका अगुवाहरू ध्रुव कुमार सुब्बा, सन्त बहादुर डुम्जन लगायतले बोलेका थिए। सोही कार्यक्रममा आदिवासी जनजाति पत्रकारहरू र कलाकारहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। प्रदेश सरकारका तर्फबाट आदिवासी जनजाति महासंघ इटहरीका लागि एम्बुलेन्स कार्यक्रमका प्रमुख अतिथि स्वास्थ्य मन्त्री यादवले हस्तान्तरण गरेका थिए। कार्यक्रममा आदिवासी जनजाति महासंघमा आबद्ध विभिन्न जातीय संगठनमा मानिसहरू जातीय वेशभूषा सहित कार्यक्रममा सहभागी भएका थिए। झापाको बिर्तामोड 5 स्थित बुधबारे देवीहाट बजारका व्यवसायीले विद्युत सेवा पाएका छन्। बिर्तामोड नगरपालिकाको सहयोगमा 2 थान विद्युत मिटर उपलब्ध भएसँगै त्यहाँ रहेका 110 व्यवसायीले विद्युत सेवा उपभोग गर्न पाएका हुन्। यसअघि सो ठाउँका व्यवसायी विद्युत प्रयोग गर्नबाट वञ्चित रहेका थिए। लामो समयसम्म विद्युत सेवा नपाएका त्यहाँका व्यवसायीले केही समय अघि बिर्तामोड नगरपालिकासँग वाणिज्य संघको अगुवाईमा आफ्ना माग राखेका थिए। नगरपालिकाको सहयोगमा नेपाल विद्युत प्राधिकरण अनार मणिले विद्युत मिटर उपलब्ध गराएसँगै बिर्तामोड उद्योगको वाणिज्य संघका अध्यक्ष प्रकाश सिंहकोटीले विद्युत सेवाको मंगलबार एक संक्षिप्त कार्यक्रमका बीच उद्घाटन गरेका थिए। बुधबारे देवीहाट बजार व्यवस्थापन समितिका अध्यक्ष उमेश अग्रवालको अध्यक्षतामा भएको कार्यक्रममा बिर्तामोड उद्योगको वाणिज्य संघका निवर्तमान अध्यक्ष कुमार भट्टराई, संघका वरिष्ठ उपाध्यक्ष राजु नेउपाने, पेस्किला अधिकारी लगायतले बोलेका थिए। स्वास्थ्य संस्थाहरूमा उपचारका लागि आउने बिरामीहरूका लागि आवश्यक पर्ने रगत अभाव नहोस् भनेर सुनसरीको इटहरीमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 79 जनाले रक्तदान गरेका छन्। इटहरी डेलिभरी सर्भिसको दोस्रो वार्षिक उत्सव तथा स्वर्गीय आशिष घिमिरेको स्मृतिमा एकजुट युवा क्लब इटहरीले आयोजना गरेको रक्तदान कार्यक्रममा 79 महिला पुरुषले रक्तदान गरेका हुन्। रक्तदान कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोग रहेको थियो। सोही रक्तदान कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी इटहरीका सभापति विमल पौडेल, इटहरी उपमहानगरपालिकाका वडा नम्बर 9 का वडा अध्यक्ष जितेन्द्र थापा र वडा नम्बर 6 का कार्यवाहक वडा अध्यक्ष दिनेश प्रधान लगायतका अतिथिहरूको कार्यक्रममा सहभागिता रहेको थियो। तनहुँमा 28औं विश्व आदिवासी जनजाति दिवस विविध कार्यक्रमका साथ आयोजना गरिएको छ। कार्यक्रमको उद्घाटन गर्दै ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले आदिवासी जनजातिले आफ्नो पहिचान, धर्म, संस्कृति, रीतिरिवाज बिर्सन नहुने बताए। आफ्नो पहुँचको प्रतिनिधित्व र समावेशिताका लागि जनजातीय आन्दोलन अत्यन्त जरुरी रहेको बताए। कार्यक्रममा विभिन्न जातीय नृत्यहरू, नेवार समुदायबाट लाखे कुमारी नाच प्रदर्शन गरिएको थियो भने मगर समुदायबाट कौरा र का नाच प्रदर्शन गरिएको थियो। यसै गरी दरै समाजबाट घाटु र कौरा नाच प्रदर्शन गरिएको थियो भने गुरुङ समाजबाट पाउदुरे, सती घाटु र चुटका नाच गरी 11 जातका नाचहरू प्रदर्शन गरिएको आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समिति तनहुँकी अध्यक्ष वसुन्धरा घरतीले बताइन्। सशस्त्र प्रहरी बल झापा मेचीनगर 7 जोर सिमलमा रहेको चेक पोस्टका कारण स्थानीयवासीलाई हैरानी भएको भन्दै अदालतले तत्काल चेक जाँच नगर्न अन्तरिम आदेश दिएको छ। जोर सिमल महेन्द्र राजमार्गमा रहेको सशस्त्र प्रहरी बलको चेक पोस्टका कारण
स्थानीयवासीलाई उपभोक्ताको आवागमनमा समेत हैरानी पुगेको भन्दै सशस्त्र प्रहरी बल विरुद्ध उच्च अदालत विराटनगरमा निवेदन परेको थियो। सोही निवेदनका आधारमा उच्च अदालत विराटनगरका न्यायाधीश प्रेम कार्कीको इजलासले मेचीनगर 7 जोर सिमलमा रहेको राजमार्गको चेक पोस्टमा तत्कालको लागि जाँच नगर्न अन्तरिम आदेश दिएको हो। उक्त चेक पोस्टमा सशस्त्र प्रहरी बलको काकडभिट्टा आउटबोर्ड पोस्ट BOP को टोलीले जाँच गर्दै आएको छ। 2066 सालमा सरकारले लोकमार्गमा रहेका स्थानीय ढाँटका कारण व्यावसायिक लागत बढाएर मूल्य वृद्धिको मारमा उपभोक्ता पर्ने भएकाले राजमार्गमा कुनै पनि निकायले ढाँट र अवरोध गर्न नपाइने व्यवस्था गरेको थियो। तर सशस्त्र प्रहरी बलले उक्त निर्णय विपरीत झापाको मेचीनगर 7 जोर सिमलमा चेकपोस्ट राख्दै आएको छ। अदालतले सशस्त्र प्रहरी बललाई उक्त स्थानमा चेकपोस्ट राख्नुको लिखित कारण खुलाएर 15 दिनभित्र जवाफ पेश गर्न समेत आदेश दिएको छ। बाँकेका मुस्लिम समुदायले घर घरमा राखिएका ताजिया विसर्जन गरेका छन्। इस्लामिक नयाँ वर्ष हिजरी सम्बत 1444 को अवसर पारेर 10 दिनसम्म मोहर्रम पर्वका रूपमा मनाइने यस पर्वका अवसरमा राखिएका ताजिया बुधबार विसर्जन गरेका हुन्। मोहर्रम हिजरी सम्बतको पहिलो महिनाको हिजरी सम्बतको 5 तारिखदेखि सुरु हुने मोहर्रमको 10औं दिन बुधबार विशेष महत्वका साथ बाँकेका मुस्लिम समुदायले मोहर्रम मनाएका छन्। इस्लामिक धर्म अनुसार इराकको करवाला शहरमा पैगम्बर मोहम्मदका नाति इमाम हुसैन सहित परिवारका अन्य सदस्य र अरू व्यक्तिहरू शहीद भएको सम्झनामा मोहर्रम मनाउने प्रचलन अनुसार बाँकेका मुस्लिम समुदायले घर घरमा ताजिया राखेर मोहर्रम पर्व भव्य रूपमा मनाएका हुन्। मोहर्रम पर्वको विशेष अवसरमा व्रत बस्ने, गरिब दुखीलाई खाना खुवाउने, नमाज पढ्ने र राम्रो कपडा लगाउने प्रचलन छ। झापाको बिर्ता मोडमा पहिलो पटक एसोसिएसन अफ सर्टिफाइड चार्टर अकाउन्टेन्ट ACCA को कक्षा सञ्चालनमा ल्याइएको छ। काठमाडौँ पछि पहिलो पटक झापाको बिर्ता मोड स्थित हनुमान सेन्ट्रलमा रहेको PK फाइनान्सियल एकाडेमीले ACCA को कक्षा सञ्चालनमा ल्याएको हो। आर्थिक अवस्थाका कारण काठमाडौँ गएर पढ्न नसक्ने विद्यार्थीहरूका लागि बिर्ता मोडमा यस्तो व्यवस्था गरिएको प्रालिका अध्यक्ष गंगाराम बस्नेतले जानकारी दिए। फाइनान्स एक्सपर्ट, ट्याक्स एक्सपर्ट र बिजनेस एक्सपर्टका लागि ACCA को माग उच्च रहेको र एकाडेमीले हाल पहिलो ब्याचका 4 जना विद्यार्थीलाई अध्यापन गराइरहेको एकाडेमीका प्रबन्धक निर्देशक प्रज्वल अधिकारीले जानकारी दिए। PK फाइनान्सियल एकाडेमी ACCA का लागि मान्यता प्राप्त लर्निङ सेन्टरको रूपमा रहेको उनले बताए। नेपालको चार्टर अकाउन्टेन्ट संस्थाबाट मान्यता पाएको झापाले एकमात्र संस्था PK फाइनान्सियल एकाडेमी भएको पनि प्रबन्धक निर्देशक अधिकारीले जानकारी दिए। ACCA सकेर नेपालमा लेखा व्यवसाय अभ्यास गर्न इच्छा भएकाहरूले चार्टर अकाउन्टेन्टहरूले सञ्चालन गरेको संस्था भएकाले विषय विज्ञतामा उच्च क्वालिटी दिन आफूहरू कटिबद्ध रहेको उनले बताए। एकाडेमीले आगामी शनिबार बिर्तामोडमा सेमिनार गर्ने पनि जनाएको छ। रामपुर 7 राटमाटा पाल्पामा 7 दिवसीय शिव पुराण कथा उत्सव सम्पन्न भएको छ। धर्मोदय 10 अवतार बालन संरक्षणमा योगदान पुर्याउने गोलोकवासीहरूको सम्झनासँगै 10 अवतार धाम निर्माण सहयोगार्थ भएको कथा उत्सव सोमबार सम्पन्न भएको हो। धर्मोदय 10 अवतार बालन समूह रामपुरको आयोजनामा गत साउन 17 गतेदेखि शिव पुराण कथा उत्सव भएको थियो। कथा उत्सवको समापन गर्दै धर्मोदय 10 अवतार बालनको जगेर्नाका लागि निरन्तर लाग्दै आएका प्राध्यापक डाक्टर कुसुमाखर न्यौपानेले रामपुरको बालनमा आफ्नै किसिमको मौलिकपन रहेको स्मरण गर्दै बालन विश्व समुदायसम्म चिनाउन अनवरत रूपमा लाग्ने बताए। रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापाले बालनको संरक्षणको लागि नगरपालिकाले यस वर्ष 5 लाख रकम विनियोजन गरेको जानकारी दिइन्। धर्मोदय 10 अवतार बालन समूहका सचिव दुर्गा प्रसाद भट्टराईको अध्यक्षतामा भएको कार्यक्रम पूर्व उपाध्यक्ष केशवराज गेवालीको स्वागत, चेतनशील महिला समूहका अध्यक्ष गीता पौडेलको धन्यवाद र सल्लाहकार नेत्र प्रसाद भट्टराईको सञ्चालनमा भएको हो। नेपाली कथाकन चलचित्र प्रकाशले प्रदेश 1 को बिर्तामोड र इटहरीमा पत्रकार सम्मेलन गरी प्रदर्शनको अन्तिम तयारी रहेको जानकारी दिएको छ। चलचित्र प्रकाश नेपाली समाजको यथार्थता भएको कलाकारले बताएका छन्। आगामी भदौ 10 गतेबाट रिलिजको तयारीमा रहेको चलचित्रमा जनयुद्धका कारण बेपत्ता आफ्ना श्रीमान र पितालाई पर्खिरहेका परिवारको कथा देखाइएको छ। कर्णालीको परिवेशमा पहिरन, संवाद र शैलीमा कलाकारहरूलाई जीवन्त देखाइएको छ। सरकारी स्कुलको जागिर खानका लागि एक युवाले गर्ने सङ्घर्षलाई चलचित्र मार्फत देखाइ
भइएको छ। चलचित्र जुम्लामा छायाङ्कन गरिएको भए पनि नेपाली समाजको यथार्थता भोगाई तथा समस्यालाई कथामा देखाउन खोजिएको नायक प्रदीप खड्काले बताए। चलचित्रमा जुम्लाका गरिब परिवारले विपन्नतामा हुर्केका एक सदस्य प्रकाशको शिक्षक बन्ने सपना र त्यससँग उनको सपना पूरा गर्न जोडिएका विभिन्न घटनाक्रमलाई प्रस्तुत गर्न खोजिएको छ। चलचित्रमा प्रदीप खड्कासँगै दिया मास्के, रेणु योगी, प्रकाश घिमिरे, निरज पन्थी, गोविन्द सुनवार, रामबाबु रेग्मी, लोकेन्द्र लेखक, दिपेन्द्र शाही लगायतका कलाकारको अभिनय रहेको छ। विकास सुवेदीको लेखनमा तयार भएको चलचित्रलाई प्रसाद फिल्म निर्देशक दिनेश राउतले निर्देशन गरेका हुन्। लामो समयदेखि अलपत्र बुटवलको राजमार्ग चौराहादेखि गोल पार्कसम्मको सडक भदौ मसान्तसम्म कालो पत्रे हुने भएको छ। बुटवल उपमहानगरपालिकाको पहलमा भएको छलफलमा ठेकेदार कम्पनी प्रादेशिक अस्पतालदेखि गोल पार्कसम्मको सडक भदौसम्म कालो पत्रे गर्न सहमत भएको हो। छलफलपछि बेलैया बुटवल गोल पार्क व्यापारिक मार्गको निर्माण कार्यलाई द्रुत गतिमा अघि बढाउन अनुगमन समिति समेत गठन गरिएको छ। समितिमा जनप्रतिनिधि, सरकारवाला सरकारी निकायका प्रतिनिधि सदस्य छन्। बेलैया बुटवल गोल पार्क सडक विस्तार आयोजनाका साथै विद्युत खानेपानी कार्यालयका प्रतिनिधिलाई समेत समितिमा समेटिएको छ। आर्थिक वर्ष 2068-69 बाट व्यापारिक मार्ग निर्माण थालिए पनि त्यसले अझै पूर्णता पाउन सकेको छैन। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबिन्यूज एप देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबिन्यूज एप देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबिन्यूज खबर। नमस्कार।